नमस्कार, अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न म प्रतिमा उपस्थित भइसकेकी छु। कार्यक्रम प्रेरणा प्रसारण हुने गर्छ मात्र जनता टेलिभिजनमा हरेक आइतबार राति 9:30 बजेदेखि 10 बजेसम्म र कार्यक्रममा हामी यस्तो अतिथिलाई ल्याउँछौँ जोसँगको कुराकानीले हाम्रा जति पनि महिला दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई मोटिभेसन होस्, उहाँहरूलाई उत्प्रेरणा मिलोस् र जीवनमा केही गर्नुपर्छ, अप्ठ्याराहरू छन्, समस्याहरू छन्, तर पनि एउटी नारीले, एउटी महिलाले चाहे भने उसले जे पनि गर्न सक्छ भन्ने खालको एउटा उत्प्रेरणा होस् भनेर यो कार्यक्रम सञ्चालन गरिएको हो। र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ पूर्व कृषि राज्य मन्त्री रामकुमारी चौधरी। संघीय सांसद तथा पूर्व कृषि तथा पशुपक्षी विकास राज्य मन्त्री रामकुमारी चौधरी रोसिनाको जन्म सुनसरीको रामधुनी नगरपालिका अन्तर्गत डुमराहामा भएको हो। बुबा घुरन चौधरी र आमा सुगावती चौधरीकी जेठी छोरी रामकुमारी स्कूल पढ्दादेखि नै नेकपा माओवादी पार्टीको विचार, उद्देश्य र धारणाबाट निकै प्रभावित हुनुहुन्थ्यो। 5 जना दिदी बहिनी र 4 जना दाजुभाइमा जेठी छोरी रामकुमारी 2056 सालदेखि नै स्कूल पढ्दा नै नेकपा माओवादी पार्टीको सदस्यता लिएर पार्टीमा लाग्नुभयो। पार्टीमा लागिसकेपछि उहाँको पढाइ पनि त्यति राम्रो हुन सकेन। पार्टीमा लागे पश्चात उहाँ भूमिगत जीवन पनि बिताउनुभयो। जनमुक्ति सेनाको विभिन्न ओहदामा रही उहाँले काम पनि गर्नु भएको छ। तत्पश्चात उहाँ नेकपा माओवादी जिल्ला सदस्य, त्यसै गरी नेकपा माओवादी मध्य स्वायत्त जनसरकारको केन्द्रीय सदस्य, ब्युरो सदस्य, सुनसरी जिल्ला जनसरकार प्रमुख, नेकपा माओवादी सुनसरी जिल्ला सह इन्चार्ज, त्यसै गरी 2062-64 नेकपा माओवादी सुनसरी जिल्लाको सेक्रेटरी तथा जिल्ला अध्यक्ष, 63 सालमा थारू राष्ट्रिय मुक्ति मोर्चाको केन्द्रीय सचिव र 2072 उपाध्यक्ष समेत हुनुभएको थियो। 2065-67 नेकपा माओवादी सुनसरी जिल्लाको सह इन्चार्ज, त्यसै गरी 68 एकीकृत नेकपा माओवादी केन्द्रीय सदस्य, 2070 एकीकृत नेकपा माओवादी सुनसरी जिल्ला इन्चार्ज, 73-74 नेकपा माओवादी केन्द्रको पीबीएम सुनसरी जिल्ला इन्चार्ज, 2074 नेकपा माओवादी केन्द्रको तर्फबाट संघीय प्रतिनिधि सभा निर्वाचन मार्फत समानुपातिक प्रतिनिधि सभा सदस्यमा मनोनित हुनुभएको थियो। 2074 चैत्र 2 गते कृषि भूमि व्यवस्था तथा सहकारी राज्य मन्त्रीमा नियुक्त हुनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँको जनवादी विवाह सन्तोष कुमार थारूसँग भएको हो। उहाँहरूको 1 जना छोरा विधान हुनुहुन्छ र 20 महिने आफ्नो कार्यकालमा राज्य मन्त्री हुँदा गरेको सम्पूर्ण कामबाट रामकुमारी चौधरी आफू सन्तुष्ट रहेको बताउनुहुन्छ। हजुर, अहिले हामी पूर्व कृषि राज्य मन्त्री रामकुमारी चौधरीजीको घरमै छौँ र उहाँ पनि हामी सँगै उपस्थित हुनुहुन्छ र कार्यक्रमलाई अगाडि बढाउँदै उहाँलाई म कार्यक्रममा स्वागत गरिहालौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। एकदमै व्यस्त दिनचर्या व्यस्तै छौँ। भर्खरै जिल्ला पनि पुगेर आउनुभयो। हजुर। कस्तो चल्दैछ त यहाँको जति पनि व्यस्तता छन्, जिम्मेवारीहरू छन्? जे होस्, मन्त्री हुँदा पनि, राज्य मन्त्री हुँदा पनि व्यस्तै थियो, अहिले पनि व्यस्तै छु। कार्यक्रमहरूमा गइरहेछ, बोलाइरहेछ साथीहरूले, जिल्ला पनि गइरहेछ, अन्य जिल्ला पनि गइरहेका छौँ। हजुर, अब हामीले हेर्दाखेरि नेकपाबाट यहाँ सामुदायिकमा आउनुभयो, राज्य मन्त्री पनि बन्नुभयो, अहिले कार्यकाल नहुँदा पनि यहाँलाई जिल्लामा धेरै सम्मान छ, धेरै विश्वास गर्छन् जनताहरूले। र हामीले यसो हेर्दाखेरि चाहिँ बाल्यकाल कस्तो थियो होला त मन्त्रीज्यूको, पूर्व राज्य मन्त्रीज्यूको र रामकुमारी चौधरी खासमा चाहिँ अब पोलिटिकल ब्याकग्राउन्ड कस्तो थियो, के कस्ता अप्ठ्याराहरू थिए यहाँसम्मको जर्नीलाई यसो सम्झिँदाखेरि बाल्यकालदेखिको अहिलेसम्म संस्मरण गर्दा कसरी सम्झिनुहुन्छ? एक खाले रमाइलो पनि लाग्छ सम्झिँदा बाल्यकाल। त्यो बाल्यकाल फेरि फर्केर त आउँदैन होइन, तर मेरो बाल्यकाल चाहिँ म एउटा संयुक्त परिवारमा हुर्केको मान्छे हो। भाइ दाजुभाइ पनि थुप्रो, बहिनीहरू पनि थुप्रै हामी, अनि मेरो बुवा एक्लो सन्तान, हजुरबुवाको। अनि जब
म स्कुल पढ्थे स्कुल पढ्दाखेरि नै राजनीतिको त्यतिखेर तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरुवात गरेको थियो अनि त्यो जनयुद्ध पश्चिमबाट सुरुवात भएको थियो हामी त धेरै सुदूर पूर्वकै भयौँ अनि हामीले सुनिरहेका थियौँ माओवादी अन्याय अत्याचारका विरुद्धमा शोषक सामन्तका विरुद्धमा विद्रोह गर्छ अथवा त्यो अधिकार दिलाउँछ भनेर सुनिराख्दाखेरि एकचोटि माओवादी भेट्न पाए कस्तो होला भन्ने लाग्थ्यो स्कुल पढ्दाखेरि नै साथीभाइहरूसँग उत्सुकता हुन्थ्यो कस्तो होला माओवादी भन्ने लाग्थ्यो अनि 56 सालतिर त्यति बेला मरण सुनसरी अभियान थियो सुमो अभियान भनेर सञ्चालन गरिरहेको थियो नेकपा माओवादीले त्यतिखेरको सम्पर्क भयो त्यो अभियानको क्रममा र अर्को त्योभन्दा अगाडि जब उत्सुकता हुन्थ्यो माओवादी कहाँ छ मेरो घरको चाहिँ नजिकै रामधुनी जङ्गल छ तपाईँले सुनेको पनि होला रामधुनी मन्दिर चर्चित मन्दिर हो त्यो मन्दिरमा चाहिँ हाम्रो वाडा र त्यो जङ्गल छेउमै पर्छ जोडिएको निकै हामी माओवादी खोज्न जान्छौँ त्यो रामधुनी मन्दिरमा माओवादीहरू बेला बेलामा आउने गरेको छ भनेर सुन्दाखेरि माओवादी खोज्न मन्दिरमा जान्थ्यौँ हामी हप्तामा पुगेकै हुन्थ्यो हरेक हप्ता छुट्टीको बेला हरेक हप्ता पुग्थ्यौँ हामी केटीहरू त्यति बेला अनि नभन्दै एकचोटि माओवादी भेट भयो उहाँहरूको जुन अभियान थियो नि त्यो अभियानको क्रममा उहाँहरू हिँड्दो रहेछ अनि त्यति बेला भेट भइसकेपछि अनि सम्पर्क भयो सम्पर्क भएपछि राम्रो राम्रो कुरा गर्दो रहेछ दाजुभाइहरू त्यति बेला दिदीबहिनीहरूले झन् हामीलाई चाहिँ प्रेरणा मिल्यो उत्सुकता जाग्यो यो त राम्रो रहेछ यसमा लाग्नुपर्छ भन्ने जागर चल्दै गयो उत्सुकता बढ्दै गयो र यसरी मेरो राजनीतिक जीवनको सुरुवात भयो अगाडि बढ्दै जाँदाखेरि आन्दोलनको क्रममा अनि म फेरि छिटो छिटो म कमिटीमा त्यति बेला हाम्रो गाउँमा कोही पनि माओवादी थिएन गाउँमै चाहिँ अनि झन् हामी थारू समुदायको मान्छे अनि सम्पर्क भएपछि त उनीहरूलाई लोभ लाग्न थाल्यो माया गर्न थाल्यो बढी मलाई यो छिटो चाहिँ माओवादीमा चाहिँ अलिक सक्रिय बनाउन पाए हुन्थ्यो र फेरि म त पढिरहेको थिएँ पढ्दाखेरि फेरि यता पढ्न पनि छोड्न मिलेन नमिलिसकेपछि अनि स्कुलबाटै राजनीति गर्ने विद्यार्थी राजनीति गर्ने भनेर सिकाउनु हुन्थ्यो विद्यार्थी कमिटीमा बसेँ गाउँ कमिटीको म 56 सालमै गाउँ कमिटीको अध्यक्ष भएँ विद्यार्थीको अनराशी विक्रान्तिकारीको त्यति बेलै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको पनि अध्यक्ष दुईवटा कमिटीको एकैचोटि अध्यक्ष भएँ गाउँ कमिटीको म अनि यसरी सुरुवात भयो मेरो राजनीतिक यात्रा र मैले त्यस पछाडि के अरे 23 सालमा मैले पार्टी सदस्य पनि लिएँ अनि महिला सङ्गठनको 57 सालतिर आउँदाखेरि म जिल्ला कमिटीमा पुगिसकेँ 58 सालमा आउँदा पनि म जिल्ला कमिटीमा पुगेँ 59 सालमा आउँदाखेरि महिला सङ्गठनको म जिल्ला अध्यक्ष बनेँ र 59 सालमै फेरि म केन्द्रीय सदस्य पनि बनेँ महिला अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीको अनि पछि मधेस चैत्य जनसरकार प्रमुख घोषणा भयो त्यसको पनि म केन्द्रीय सदस्य बनेँ पछि जिल्ला सदस्य पार्टीको पनि म बनेँ हुँदै हुँदै आउँदाखेरि थारू राष्ट्रिय मुक्ति मोर्चाको म केन्द्रीय सचिव भएँ पछि फेरि केन्द्रीय उपाध्यक्ष पनि बनेँ पार्टीको ब्युरो कमिटी सदस्य बनेँ धेरै धेरै पदहरू बोक्दै गएँ क्या एकदम सम्हाल्दै गएँ र विशेष गरेर म साङ्गठनिक रूपमा चाहिँ सङ्गठनकै जिम्मा पाएँ पछि चाहिँ सबै जनवर्गीय सङ्गठनहरू छोडेर अनि यो महिला सम्बन्धी चाहिँ मलाई अलिक बढी रुचि थियो महिला सङ्गठनमा काम गरे नै महिलामा बसेर र म केन्द्रीय सदस्य बनिसकेपछि अब चाहिँ महिलाकै बढी मुद्दाहरूलाई महिलाकै इस्युहरूलाई उठान गरेर यहीबाट नेतृत्व विकास गर्नुपर्छ भनेर मलाई भित्रैदेखि आफूलाई जागर चल्यो तर 60 सालको के अरे पछिल्लोचोटि चाहिँ यो 63 सालतिर आउँदाखेरि मसँग सल्लै नगरिकन म कमिटीबाट मलाई निकाल्यो केन्द्र कमिटीबाट अनि मलाई कस्तो लाग्यो भने त्यो फेरि मैले कारण बुझ्नै सकेन नेताहरू त्यति बेला म पार्टी कमिटीको त्यति बेला जिल्ला सेक्रेटरी थिएँ 63 सालमै भए अनि नेताहरूको सोच के रहेछ भने नेतृत्व विकास भनेको त पार्टी कमिटीबाट गर्दा लिडरसिप विकास हुन्छ भनेर महिला त एउटा पार्टनर भयो भन्ने सोचेको रहेछ पार्टीले तर मलाई त्यति बेला चाहिँ मन चाहिँ दुख्यो मलाई चाहिँ किन चाहिँ निकालिदियो भन्ने भयो अनि पार्टी लिडरले राम्रै सोचेको रहेछ महिला एउटा पार्ट हो समग्र लिडर गर्ने भनेको त पार्टी हो नि त पार्टी कमिटीकै नेतृत्वबाट विकास गराउने रामकुमारीलाई भन्ने सोचेको रहेछ लिडरहरूले
अनि त्यहाँदेखि चाहिँ म निरन्तर पार्टी नेतृत्वमा जिल्लाको नेतृत्व सम्हाल्दै आएँ, सेक्रेटरी पनि, सह इन्चार्ज, इन्चार्ज र पछिल्लोचोटि पार्टी एकता पूर्व एमाले र पूर्व माओवादीको एकता भइसकेपछि अनि फेरि अहिले केन्द्रीय सदस्य छु। र त्योभन्दा अगाडि नै म कति हेटौँडा महाधिवेशन अगाडि केन्द्रीय सदस्य तत्कालीन नेकपा माओवादीको पोलिट ब्युरो सदस्य थिएँ र एकता हुन्जेलसम्म पोलिट ब्युरो सदस्य थिएँ र अहिले नेकपाको चाहिँ केन्द्रीय सदस्य छु। हजुर, भूमिगत जीवन पनि बिताउनु भयो त्यसो भए यहाँले? भूमिगत जीवन म के अरे 57 सालको लास्टतिर जब 56 सालमा सम्पर्क भइसकेपछि मैले त्यति बेला चाहिँ यति राजनीतिक यति उत्कर्षमा जान्छ भनेर मलाई थाहा थिएन, अथवा यस्तो चाहिँ होला, यसरी चाहिँ माओवादीले सत्ताले यसरी हेर्छ भनेर मलाई त्यति बेला केही बुझेको थिइनँ राजनीति। एकदम विद्यार्थी कालमा एउटा अब लाग्यो भनेपछि लाग्यो, अनि जब 57 को लास्टतिर आउँदाखेरि एकदम म त धेरै एक्सपोज भइसकेको रहेछु समाजमा, अनि त्यो त माओवादी भनेपछि त्यति बेला त अर्कै दृष्टिले हेर्थ्यो, डराउँथ्यो पनि मान्छेहरू, अनि फेरि राज्य सत्ताले त्यतिखेरको धरपकड गरिन्थ्यो। अनि जब अन्ततिर आइसकेपछि म धेरै एक्सपोज भइसकेपछि अलिकति पछि निगरानी गर्न थालेँ, धेरै खाले मान्छेहरूले पनि त्यतिखेर अब सत्ता पक्ष विद्रोही पक्ष भइसकेपछि, अनि त्यति बेलादेखि 57 को लास्टतिर यता 58 सालतिर चाहिँ म फेरि भूमिगत जीवनमा चाहिँ सुरुवात भयो मेरो। त्यसपछि अर्को मोड लियो मेरो राजनीतिक। त्यति बेला म विद्रोही पार्टीको राजनीति गर्दाखेरि त झन् त बिग्रेर हिँड्यो, खत्तम भयो, समाजै बदनाम भयो भनेर जसले चाहिँ त्यो गाउँबाट त्यति बेला माओवादीको विरुद्धमा नारा अथवा चाहिँ समर्थन गर्दैन उसलाई चाहिँ बहिष्कार गर्थ्यो त्यो मेरो गाउँमा। त्यति बेला त्यस्तो परिस्थिति आयो, अनि जब अनि मेरो फेरि चाहिँ यता फ्यामिलीहरू मेरो बुवाको चाहिँ ठुलो बुवाहरूले चाहिँ अलिक सपोर्ट गर्नुभयो क्या, कोहीले कसैले गरेन, कोही गर्यो, तर मेरो जो हुन्छ नि ऊ समाजको अगुवा पनि थियो त्यति बेला। अनि मेरो घर परिवारमा जे हुन्छ त्यो मेरो घर परिवारको कुरा हो, तपाईँहरूले यसमा नभए उसले सपोर्ट गर्नु भन्यो भने थोरैले सपोर्ट गरेँ त्यति बेला, एकदम तनाव भयो मेरो त अब, तर पनि राजनीतिप्रतिको मोह चाहिँ घटेन घटेन। भाइ बहिनीलाई उत्तिकै तनाव भयो, उनीहरूलाई त अब दिदी यसरी गएपछि धेरै तनाव भयो, परिवारले पनि धेरै मेरो कारणले गर्दा परिवारले पनि दुःख कष्ट झेल्नु पर्यो, तर मेरो आमाले कहिले मलाई राजनीति नगर भनेन क्या, गर्नु हुँदैन, यो बेठिक हो कहिले भनेन, राम्रो यो गर्नुपर्छ, अन्य अत्याचारको विरुद्ध मात्र लड्नुपर्छ भनेर आमाले भनिराख्नुभयो क्या। त्यस्तो गाउँको एउटा महिलाले निकै दुःख कष्ट र सङ्घर्षपूर्ण यात्रा रहेछ राजनीतिमा लाग्नु चाहिँ चान्चुने कुरा होइन पक्कै पनि, र खास गरेर हाम्रो यो ठाडो समाजको कुरा गर्नुपर्दाखेरि कस्तो लाग्छ यहाँलाई? अब जिल्ला पनि भ्रमण गरिराख्नुहुन्छ, यहाँ पनि हेर्दाखेरि निकै कम हुनुहुन्छ, थारू मात्रै होइन कि महिला समुदायको पनि उपस्थिति कम देख्छौँ हामी, जति हुनुपर्ने हो त्यति छैन, अन्य पार्टीको पनि हेर्दाखेरि नेकपामा पनि हेर्दा यस्तो छ, लैङ्गिक सवालको गर्दाखेरि, महिलाको कुरा गर्दा, महिला इस्युको कुरा गर्दा, महिला मुद्दाको कुरा गर्दाखेरि थारू मात्र होइन कि समग्र महिलाको मुद्दा जसरी हुनु पर्थ्यो त्यो भएको छैन। जसरी पार्टीहरूले पनि जे गरिरहेको छ, पार्टीहरूले संविधानले 33% महिला प्रतिनिधित्व भनेको छ, तर त्यो 33% पनि प्रतिनिधि त पुग्यो, तर हरेक निकायमा महिलाहरूको 33% के अरे प्रतिनिधित्व पुगेको छैन, इभन पार्टीमा पनि प्रतिनिधित्व छैन समग्र महिलाको कुरा गर्दाखेरि। त्यसमा पनि झन् त्यो थारू महिला त हराइहाल्छ क्या, एउटा त समग्र महिलाको कुरा आयो, अनि महिलामा पनि फेरि समावेशितको कुरा हुन्छ नि त्यहाँ हराउँछ क्या, एकदम थोरै नगण्य मात्रामा हुन्छ। अब अहिले यो कसैले यो दायाँ मायाँ गरेर त दिएको होइन, यो प्रतिनिधि संविधानले दिएको कारणले पार्टीहरूलाई बाध्यता परेर अनि प्रतिनिधि पठाइरहेको छ, त्यो पनि संविधानले ग्यारेन्टी गरेको कारणले गर्दाखेरि जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व पठाएको हो। तर फेरि पनि त्यो पार्टीभित्र पनि अथवा हरेक क्षेत्रमा चाहिँ महिलाहरूको फेरि समावेशिता खोज्दाखेरि त फेरि एकदम थोरै मात्रामा देख्छौँ हामी। त्यसो गर्दाखेरि झन् थारू समुदायमा हाम्रो समाज कस्तो छ भने, एक त राजनीतिक रूपमा पनि पछाडि, सांस्कृतिक रूपमा पनि धेरै पछाडि, आर्थिक रूपमा पनि पछाडि, होइन त्यो हरेक ठाउँमा पछाडि छ नि त। एक आध मान्छे पुगेको छ केही ठाउँमा, तर त्यतिले मात्रै त हुँदैन, तपाईँ हरेक ठाउँमा पहुँचु नभइकन त त्यो त सम्भवै हुँदैन। त्यसो गर्दाखेरि अहिले थारू महिलाहरू विशेष गरेर म अहिले देशैभरि देख्दाखेरि एउटा मलाई चाहिँ राम्रो पक्ष के लागेको छ भने, अहिले देशभरि घुम्दाखेरि मैले धेरै ठाउँमा देखेँ, केही ठाउँमा त समस्या होला,
सांस्कृतिक कल्चरमा चाहिँ अलि विकास भएको हो कि देखिन्छ। अनि मैले धेरै ठाउँमा भन्छु, तपाईँहरू यो नाच्ने गाउने रमाउने मात्रै नगर्नु होला, आफ्नो अधिकार कहाँबाट पाइन्छ त्यतातिर पनि ध्यान होला। मूल त्यसको मतलब राजनीति, आखिर त मेन त राजनीति नै गर्दोरहेछ नि त। त्यसो गर्दाखेरि यो अधिकार कहाँबाट आफ्नो प्राप्त गरिन्छ, यतातिर पनि युवा युवतीहरू थारूहरूले चाहिँ जोड दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो। मैले धेरै ठाउँमा सुझाव पनि दिन्छु। त्यसो गर्दाखेरि अहिले राजनीतिक क्षेत्रमा पछाडि नै छन्। अब यो हामीले थारू महिलाहरू र सँगसँगै राजनीतिमा रहेका अन्य महिलाहरू, अन्य समुदाय र सँगसँगै अन्य पार्टीको पनि हामीले थोरै जानकारी लियौँ यहाँसँग। अब यहाँ चाहिँ पूर्व कृषि राज्य मन्त्री हुँदाखेरि निकै राम्रो कामहरू पनि गर्नुभएको छ। जस्तै हामीले सम्झिनु पर्दाखेरि भारतीय यो पाउडर दुधको जुन अमुलको फ्याक्ट्री नै लगाउने कुरा थियो, मल्टिनेसनल कम्पनीको एन्ट्री हुँदै थियो नेपालमा, त्यो पनि यहाँकै कार्यकालमा रोका गरियो। र सँगसँगै दसैँमा पनि अब नेपाली खसी बोका च्याङ्ग्रा जति भए नेपाली नेपालमै रहेका जति पनि खाद्यहरू हामीले चाहिँ पुर्याउनुपर्छ, हामीले चाहिँ आपूर्ति जसरी हुन्छ बढाउनुपर्छ भन्ने खालको एउटा म्यासेज पनि गयो। कस्तो लाग्छ यहाँलाई? अब म त राज्य मन्त्री हो, मन्त्रीजी पनि हुनुहुन्थ्यो मेरो कार्यकालमा। मैले जति राज्य मन्त्रीको तर्फबाट जति भूमिका निर्वाह गर्नु थियो मैले पर्याप्त गरेँ, मलाई फिल हुन्छ, सन्तुष्ट हुनुहुन्छ? एकदम म सन्तुष्ट छु आफ्नो जिम्मेवारीप्रति। र मेरो उसले भ्याएसम्म, अधिकारले भ्याएसम्म त्यो अधिकार भरपूर मैले प्रयोग गरेको छु र म सन्तुष्टि पनि छु। 20 महिनाको अवधिमा मैले काम गर्दाखेरि र सबै टिमबद्ध मिलेर मन्त्रीजीसँग मिलेरै गऱ्यौँ। र जे जति मुख्य कुरा, हामी जब जिम्मेवारी सम्हालेर गइसकेपछि हाम्रो लक्ष्य मेन त कृषिमा आउँदाखेरि एउटा खाद्यान्न बाली, अर्को पशुपक्षी क्षेत्र, त्यसमा जस्तै माछा मासु जति आउँछ त्यो भयो, अर्को चाहिँ फलफुल क्षेत्र। यो गर्दाखेरि चाहिँ मुख्य कृषिमा आउँछ, अनि त्यस पछाडि अर्को लोप उन्मुख कृषिका केही कृषिजन्य वस्तुहरू छ, लोप उन्मुखलाई कसरी संरक्षण गर्ने, अनि जो आत्मनिर्भरतिर गइरहेछ त्यसलाई चाहिँ प्रोत्साहन कसरी गर्ने र आयातलाई कसरी चाहिँ निरुत्साहित गर्ने, यो लक्ष्यका साथ हामीले चाहिँ कामहरू गर्यौँ। त्यसो गर्दाखेरि खसी बोका नेपालमा जस्तै पोहोरको चाहिँ दसैँमा हामीले अनुगमन गर्दाखेरि, मेरो नेतृत्वमा थियो अनुगमन समिति, अनुगमन गर्दाखेरि काठमाडौँको भ्यालीभित्रको बजारहरूमा जति बजारहरूमा गए 95% खसी बोका बाहिरको, अझ इन्डियाबाट आएको। अनि त्यति बेला हामीले सोध्यौँ किन यो बाहिरको खसी बोका बढी होइन, अब बढी त्यतैको आउँछ त के गर्ने भन्ने कुराकानी जवाफ फर्कायो। अब हामीले यसलाई रोक्नको लागि के गर्ने भन्दाखेरि पालनमा जोड दिने, अनि एक वर्षकै अवधिमा त्यत्रो जोड दिँदाखेरि त आखिर त हुँदो रहेछ त, खोइ त खसीको मासु खान पाएन भनेर कसैले पनि मुद्दा हाल्न आएन त कृषि मन्त्रालयलाई। हामी बाहिरका अथवा खसीको मासु पाएन भनेर हो, यसका कारण चाहिँ तपाईँ केही चाहिँ स्वार्थमा बोकेका केही व्यापारीहरूलाई मूल्य बढायो होला, महँगी चाहिँ महँगी बढायो होला होइन, त्यो पनि हुनसक्छ ढुवानीको कारणले के कारणले। तर यसलाई चाहिँ खसी बोकाको अभाव भयो भन्दैमा मूल्य वृद्धि गर्न त पाइँदैन नि त, मानिलिउँ कुनै कानुन त हुन्छ नि। यो नेपालमा चाहिँ माछा, एउटा माछा मानिलिउँ एउटा मात्रै पायो, त्यसको दाम चाहिँ 1,00,000 हुन्छ त, केही नम्स कानुन छैन। अनि यो जे पाए त्यही गर्ने क्या, केही दलालहरूले बिचौलियाहरूले हल्ला गरिदिने, हल्ला फैलाइदिने, भ्रम फैलाइदिने, ल अब त मासु खानु कमी हुँदैन भने त त्यसको मूल्य वृद्धि हुन्छ, ल यो बजारमा चाहिँ 1 मुठा साग मात्रै भेट्यो भनेर त 1,000 रुपियाँ पुर्याउने त्यो मुठाको नम्स हुन्छ नि त, अनि यसको मार चाहिँ उपभोक्ताले पाउने, जनताले पाउने, अनि त्यस्ता चाहिँ कानुनहरू चाहिँ हामीसँग फितोलो हुने। त्यो त जे नम्स हुन्छ त्यसको त्यही नै हुन्छ, सागको दाम जति छ त्यतिमै बेच्नु पर्यो, छैन भन्दैमा चाहिँ मूल्य वृद्धि गर्न त पाउँदैन आफ्नो मन परी हो। यस्ता यस्ता विकृतिहरू छन् र यो विकृतिलाई पनि सामना गर्दै यसपालि चाहिँ खसी बोका, यहीको नेपालकै खसी बोका खपत भयो, त्यो राम्रो पक्ष हो भन्ने मलाई लाग्छ। र योबाट चाहिँ अगाडि बढेर टेकेर अगाडि बढिराख्यो भने यहाँका किसानलाई पनि फाइदा हुन्छ, यहाँको व्यापारीलाई पनि फाइदा हुन्छ, यहाँका हरेक सबैलाई फाइदा हुने भयो नि त। जस्तै पाउडर दुध, अमुल दुध, अमुल दुध र पाउडर दुध, अमुल दुध इन्डियामा चाहिँ बिक्री वितरण
बेच्छ त्यसको चाहिँ अब उद्योगै ल्याउने आकर्षण गरिरहेका थिए केही व्यक्तिहरूले केही व्यक्तिको फाइदाको लागि चाहिँ सारा डेरी एसोसिएसन डेरी उद्योगहरूको त हामी जीवन बर्बाद गर्न त सक्दैनौँ नि त हो त्यो हामीले बुझ्यौँ र हाम्रो मन्त्रालयको तर्फबाट हामीले अनुमति दिन सकेनौँ अमुल दुधलाई भित्राउनको लागि दोस्रो पाउडर दुध तपाईँ चाहिँ बेला बेलामा हामी सुनिरहेछौँ किसानले चाहिँ दुध पठाए बाटो त्यो दुधलाई चाहिँ हामीले नेपालमा पाउडर बनाउन सक्दैनौँ पाउडर प्लान्टमा हामीले विस्तार गर्ने कुरा हुन्छ त्यसो गर्दाखेरि बाहिरको पाउडर दुध रोकियो रोकिसकेपछि मजाले चाहिँ दुध पनि बिकिरहेको छ राम्रै भइरहेछ त किसानलाई पनि फाइदा भयो यहाँका चाहिँ जो उद्योगीहरूलाई चाहिँ पनि फाइदा भयो स्थानीय उद्योगी नेपाली उद्योगीहरूलाई पनि त फाइदा भयो नि त कोही पनि मरेन नि त न उपभोक्ताले मर्यो न किसान मर्यो न उद्योगी मर्यो त यसरी चाहिँ हामीले अगाडि बढाएका थियौँ र अब निरन्तरता सरकारले दिने नै छ भन्ने हामीलाई आशा पनि छ अनि यहाँको कार्यकाल किन छोटो भयो त यहाँलाई एक खालको हुन्छ नि गुनासो होइन अझै राम्रो काम गर्थ्यो होला मैले अझै धेरै योजनाहरूमा होइन काम गर्थेँ अगाडि बढ्थेँ भन्ने खालको यहाँलाई लाग्दैन त्यस्तो गुनासो त केही पनि मलाई छैन किनभने सरकार भनेको पार्टीले पठाएको निर्णयद्वारा सरकार बन्ने कुरा हुन्छ सरकारले जुन जिम्मेवारी मलाई दियो त्यति पार्टीले भनौँ न पार्टीले मलाई प्रतिनिधित्व सरकारको प्रतिनिधित्व गर्न पठाएको थियो जुन जति अवधिसम्म पठाए म पर्याप्त सन्तुष्ट पनि छु र अब आउने दिनहरूमा फेरि चाहिँ हुँदै हुँदैन भन्ने पनि हुँदैन फेरि त्यस्तो अवसरहरू पायो भने आफ्नो भूमिका इमान्दारितापूर्वक निर्वाह गर्नेछु र अहिले जे पुनर्गठनमा जति मन्त्रीज्यूहरू जानुभएको छ सबै सक्षम मन्त्रीज्यूहरू हुनुहुन्छ सबै राम्रो हुनुहुन्छ उहाँहरूले पनि आफ्नो भूमिका हामीले गरेका कामहरूको निरन्तरता दिनुहुन्छ र हामीले बाहिरबाट सहयोग गर्ने कुरा हुन्छ अब हामीले चाहिँ यो कृषि सुपर जोन यहाँकै पालामाको कृषि सुपर जोनको एकदमै चर्चा भयो तर हाम्रो टिभी हेरिरहनुभएका धेरै किसान दाजुभाइहरूलाई पनि थाहा नहोला खासमा यो कृषि सुपर जोनको अर्थ र यसको काम यसको आफ्नै एउटा होइन कार्यशैली छ त्यसबारे थोरै जानकारी दिनुहोस् न यो प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना भन्छौँ यसलाई हामी र यो प्रोजेक्ट हो नेपालको प्रोजेक्ट हो नेपाल सरकारको प्रोजेक्ट हो यसको अवधि 10 वर्ष राखिएका छौँ सरकारले 10 वर्षमा अब 3 वर्ष त मोटामोटी सकिन लाग्यो पहिलो वर्ष विधान प्रतिवेदन बनाउँदै गयो त्यसपछि तेस्रो वर्षमा र अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत चाहिँ जोन सुपर जोन भन्यो अनि त्यसपछि साना चाहिँ ब्लक भन्यो साना साना इकाइमा युनिटमा ब्लक भन्यो ब्लक चाहिँ त्यो गाउँ लेभलले गर्ने अनि जोन र सुपर जोन चाहिँ केन्द्रीय स्तरले गर्ने जोनको अर्थ चाहिँ के हो भने कि कृषिमा चाहिँ चकलाबन्दी गरेर व्यावसायिकतिर चाहिँ अगाडि बढाउने किसानहरूलाई कृषिलाई कि उसले व्यावसायिक रूपमा चाहिँ अगाडि बढोस् अहिलेसम्म गर्दै आएको कृषि आफ्नै तौर तरिकाबाट भइरहेको थियो त्यसलाई चाहिँ व्यापक रूपमा व्यावसायिकतिर जाओस् जोनको उद्देश्य हुन्छ सुपर जोनको चाहिँ अहिलेसम्म हामीले गरेको व्यवसायलाई चाहिँ औद्योगिक रूपमा विकास गर्ने जसले चाहिँ अर्थतन्त्रलाई चाहिँ धान्न सकोस् कृषिले धान्न सकोस् चाहे चाहिँ हरेक तपाईँले अब हिजोको परम्परा अनुसार अब कृषि खेती गर्न सकिँदैन पहिले हाम्रा पुर्खाहरूले गोरुको पछि लागेर दिनभरिमा कति खेत जोत्थ्यो कति दुःख कष्ट हुन्थ्यो तर अहिले त्यसलाई चाहिँ तपाईँ यान्त्रिकीकरण व्यवसायीकरणलाई चाहिँ जोड दियो भने एउटै मेसिनले धेरै चाहिँ तपाईँको चाहिँ खेतहरू जोत्न सक्छ त्यसो गर्दाखेरि औद्योगिकरणमा जाँदाखेरि यान्त्रिकीकरण र मेसिनीकरणको कुराहरू आउँछ यसलाई चाहिँ सबैमा चाहिँ त्यो गरेर अनि उद्योग र जमिनलाई चाहिँ चकलाबन्दी गर्ने चकलाबन्दी अनुसारको चाहिँ कुन किसिमको तपाईँ कुन बाली उत्पादन गर्ने धान उत्पादन गर्ने हो धानको एकनासले एउटा चकलाबन्दीमा चाहिँ र धान उत्पादन गर्दाखेरि के चिजको आवश्यक पर्छ यान्त्रिकरणका सामानहरू औजारहरू के चाहिन्छ त्यसलाई आवश्यक कोल्ड स्टोरदेखि के अरे भण्डारण गृहदेखि लिएर मेसिनेरीका सामानहरूदेखि लिएर हरेक चिज के चाहिन्छ त्यो स्तरको चाहिँ सरकारले चाहिँ सुविधा दिने गरी चाहिँ यो एउटा हो अर्को चाहिँ कुन बाली गर्दाखेरि जस्तै सागसब्जी गर्दाखेरि सागसब्जी उत्पादन गर्दाखेरि के चाहिन्छ कोल्ड स्टोर चाहिन्छ कि विभिन्न भण्डारण गृहहरू चाहिन्छ बजार व्यवस्थापन चाहिन्छ हरेक चाहियो त त्यसका चाहिँ यसरीले चाहिँ भेगको रूपमा चाहिँ यो विकास गर्ने अथवा औद्योगिक रूपमा विकास गर्ने कृषिलाई र त्यसले चाहिँ
यहाँका नेपाली किसानहरू नेपाली जनताहरूलाई उपभोक्ता समक्ष चाहिँ सहज तरिकाले चाहिँ पुग्न सकोस् भन्ने सोचका साथी विकास बनि हो। कार्यक्रमको समय हाम्रो अब सकिन लाग्यो, अन्त्यमा के भन्न चाहनुहुन्छ समग्रमा हाम्रो कार्यक्रम हेरिरहनु भएका खास गरेर हाम्रा महिला दिदीबहिनीहरूको लागि पनि अलिकति सन्देश होस्? मैले विशेष गरेर महिला दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हामी महिलाहरू एउटा सीमित विषयवस्तुमा केन्द्रित मात्र रहनु हुँदैन, हामी ओभरअल राजनीतिज्ञ पनि बन्न सक्नुपर्छ, ओभरअल साङ्गठनिक पनि बन्न सक्नुपर्छ। किताकि महिलाले महिलाको सीमित मुद्दा मात्रै नउठान्, उसले पुरुषका नेतृत्व पनि गर्न सकोस् त्यो गर्नु पर्यो। अर्को समाजमा रहेका जति सङ्घ संस्थाहरू सङ्गठनहरू छ हरेक निकायमा महिलाको नेतृत्वको विकास चाहिन्छ अनि लिडरसिप विकास हुन्छ, चाहे चाहिँ ब्युरोक्रेसीमा होस्, चाहे पत्रकारिता क्षेत्रमा होस्, चाहे अन्य क्षेत्रमा होस्, चाहे चाहिँ समाजका अगुवाहरू राजनीतिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा महिलाहरूले हाम्रो आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, आफ्नो पहुँच जमाउनुपर्छ। र त्यो पहुँच जमाउनको लागि विभिन्न हाम्रा कठिनाइहरू अवरोधहरू आयो भने त्यसलाई हामी सामना गर्दै जानुपर्छ। राम्रो चिजको सुरुवात गर्दाखेरि नराम्रो पहिले बन्नुपर्छ, त्यस कारणले राम्रोको लागि कसैले नराम्रो भन्ने भन्दैमा हामीले हीनताबोध पनि गर्नु हुँदैन। तपाईँ हामी साझा धारणा बनाएर महिलाको इस्युमा साझा धारणा बनाएर अगाडि बढ्यौँ भने हामी आफ्नो लक्ष्यमा पुग्छौँ। हस् त, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो अमूल्य समय दिनुभयो हामीलाई। यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। अर्को हप्ता फेरि पनि हाम्रो भेट हुने नै छ। तबसम्म जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र आफ्नो ख्याल राख्नुहोस्। नमस्कार।